दर्शकबिन स्वागत छ। यतिखेर सन्दीप लामिछानेको अनुसन्धान गर्नको लागि पनि पूर्वपक्षका लागि थुनामा पठाइएको छ र धेरै जनाले सन्दीप लामिछानेको विषय यति लम्बिन्छ अथवा यसरी अगाडि जाँदैन होला, लम्बिँदैन होला र सन्दीपलाई यही कारबाहीमा अथवा 24 दिन भित्रमै सन्दीप लामिछाने बाहिर आउँछन् होला भन्ने धेरै जनताको चासो भइरहेको बेलामा उनीहरूले अन्तत यो विषयमा सोचे अनुरूप भएन र उनी सन्दीप लामिछाने पूर्वपक्षका लागि गए र धेरैको गुनासो यसैमा छ र यिनै विषयमा रहेर कुराकानी गर्नेछौँ। प्रश्न यिनै सेरोफेरोमा रहनेछन् र कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ पूर्व सिडिओ साहब हुनुहुन्छ आनन्दराम पौडेल र सन्दीप लामिछानेको अबको बाटो के हुन्छ, सन्दीप लामिछानेलाई के हुने हो, प्रहरीले जुन हिसाबको मुद्दा बुझाएको छ त्यो मुद्दा अनुरूप अदालतले अगाडि बढ्ने हो कि अथवा सन्दीपले साँच्चै न्याय पाउँछन्, यिनै विषयमा कुराकानी गर्नेछौँ। पहिले उहाँलाई स्वागत गरौँ। स्वागत छ, धन्यवाद, नमस्कार। जस्तो सन्दीप लामिछाने हामीले सोचे अनुरूप अलिकति भएन, उनी हिरासतबाटै लगभग 24 दिनको 25 दिनको बसाइपछि बाहिर आउलान् भन्ने जुन सोच राखिएको थियो त्यो भएन र अन्तत उनी पूर्वपक्षका लागि थुनामा गए र यो समय कति लम्बिने हो थाहा छैन, 1 महिना 2 महिना 3 महिना 4 महिना 5 महिना होइन, जस्तो पल शाहकै हकमा पनि यो 7 महिना लम्बिएको थियो, त्यसपछि मात्रै एउटा रिजल्ट आएको थियो, त्यो एउटा अदालतबाट, अर्को अदालतबाट त आउन बाँकी नै छ पलको हकमा। तर जस्तो सन्दीपको हकमा पनि अब यो 5-7 महिना नलम्बिएला भन्न नसकिने अवस्था हो कि के हुन्छ? होइन, अब छन् त अब त्यस्तै छ, यहाँ के छ भनेदेखि अब सोचे भन्दा अलिक फरक फरक के, पल शाहको केस भएकै बेलामा मोहन बानियाको केस पनि सँगसँगै आएको थियो। मोहन बानियाको केस त अझ डर लाग्दो थियो, किन भन्नुहोला भने त्यो महिलासँग उसले सापट्टी मागेको थिएँ, मोहन बानिया सांसद, उसले उनीसँग पैसा सापट्टी ल्याएको थिएँ 25 लाख रुपियाँ र त्यो पैसा चाहिँ नि मतलब अब भनौँ न 2-3 महिनामा तिर्छु भनेको, वर्षौँ भइसकेको थिएँ, 1.5-2 वर्ष कति भइसकेको थियो, उनलाई पैसाको खाँचो पनि परेको थियो र उनले चाहिँ तारन्तार उनलाई चाहिँ सम्पर्क गरिरहन्थ्यो, नेपालगञ्जमा आएको भन्ने थाहा पाएर, नेपालगञ्ज आउनु भएको रहेछ भनेर चाहिँ नि नेपालगञ्जमा आउनु भएको भन्ने थाहा पाएर उसले पनि अब पैसाको कुरा खाँचै आफूलाई नै खाँचो परिसक्यो, त्यस हुनाले अनि कता जान्छ कहाँ छ के छ भनेर बढी नै पछि लागिनु होला। त्यसपछि अब त्यो होटेलमा रहेछन् अनि तपाईँ नेपालगञ्जमा आउनु भएको, यसो उसो चाहिँ मैले सबै कुरा थाहा पाएँ, म चाहिँ तपाईँको चाहिँ त्यो पैसा त मलाई तुरुन्तै चाहियो भनेपछि ल पैसा चाहिँ म चाहिँ पैसा छ म अहिले नै दिइहाल्छु ल भइहाल्यो, त्यसले धेरै तागेदा गऱ्यो भनेर बोलाएर पैसा दिनुभन्दा पहिला त अब होटेलमा बोलाएर त्यसलाई चाहिँ अलिक जबरजस्ती नै गरेर देखिन्छ, त्यहाँ जबरजस्ती गरेको थियो, उनले तात्तातै उजुर पनि गरेको छैन, तात्तातै उजुर गरेको छ। त्यो केस त एकदम डरलाग्दो केस हो नि, उनलाई ट्र्यापमा पारेर होइन पैसा दिन्छु भनेर पैसा झुलाएर 3 महिनामा दिन्छु भनेर पैसा 2 वर्षसम्म नदिएर झुलाएर रुवाएर उनलाई पनि साह्रो गाह्रो पारेर ट्र्यापमा पारेर ल चाहिँ पैसा चाहिँ नि त्यो लिन छ भनेर झुक्क्याएर त्यसरी उसलाई चाहिँ जबरजस्ती चाहिँ गरेको कुरा, जबरजस्ती उसलाई चाहिँ हातपात गरेको, जबरजस्ती गर्दाखेरि पनि धेरै त्यहाँनिर चाहिँ मतलब हातपाई भएका कुराहरू पनि आयो, त्यत्रो हातपाई नै भएको सङ्घर्ष नै गरेको छ, जस्तै त्यो सब कुराहरू आएर उसले तात्तातै उजुर पनि गरेको छ भने त्यो केस त साह्रै डरलाग्दो केस हो नि त। त्यस्तो केसमा चाहिँ 5 लाख धरोटीमा राखेर पूर्वपक्षको लागि चाहिँ तारिखमा राख छोड्यो यही नेपालकै अदालतले र यहाँ चाहिँ पल्साको केसमा हेर्नुहोस् त, त्यो पल्साको केसमा जबकि चाहिँ मतलब हामीले अडियो सुन्यौँ यसलाई यसरी फसाउनुपर्छ, यो समीक्षा अधिकारीसँग चाहिँ जुन लागेको छ समीक्षा अधिकारी, त्यो समीक्षा अधिकारीलाई प्रयोग गरेर यसलाई चाहिँ यसरी चाहिँ फसाउने हो यो पल्सालाई भनेर त्यो फसाउने चाहिँ मतलब तानावाना बुनिरहेको अडियो नै बाहिर आयो आएर आयो र समीक्षा अधिकारीसँग उसको चाहिँ भनौँ न वर्ष दिन अगाडिदेखिको उसको होइन सँगसँगै हिँड्ने सँगसँगै बस्ने सँगसँगै सुत्ने जुन भइरहेको थियो अब त्यो कुरालाई यसैलाई चाहिँ इस्यु बनाऊ नि यसैलाई र यसरी जानुपर्छ मुद्दा यसरीलाई जानुपर्छ यसलाई यसरी झाँक्नुपर्छ भनेसम्म छ त्यहाँ अडियोमा र त्यस्ता अडियोहरू लगाएर चाहिँ अदालतमा दिँदाखेरि पनि अदालतले पूर्वपक्षको लागि चाहिँ मजाले थुनामै राख्यो। मैले होइन मैले यी उदाहरणहरू किन दिएँ भने नेपालको अदालतले के गर्ला भन्ने सम्बन्धमा नि अब हेर अनि त्यो सँगसँगै केस हो कि भन्नु त मोहन बानियाको र त्यो सँगसँगै केस हो तर जबकि यो चाहिँ वास्तवमा उनैले भनेकी छन् समीक्षाले नै समीक्षा अधिकारीले नै भनेको मैले नै हेरेको छु त्यो बेलामा
जुन बेलामा चाहिँ केस चाहिँ दर्ता हुँदै थियो त्यो बेलामा एकजना तपाईहरु जस्तै पत्रकारसँग चाहिँ कुरा गरेको मैले अडियो भिजुअल पुरै हेरेको छु र त्यसमा उनले चाहिँ म चाहिँ हामी उहाँ पोखरामा पनि सँगै थियौ त्यहाँ चाहिँ फलानु होटलमा पनि हामी सँगै गएको सँगै सुतेको तपाईको चाहिँ तनाउमा पनि हामी सँगै थियौ सँगै त्यो फलानु होटलमा हामी सँगै गएको सँगै सुतेको त्यो नवलपरासीको होटलमा पनि त्यहाँ भरतपुरको पनि भनेछ अब यसरी चाहिँ मैले भनेर चाहिँ भनेको कुराहरु त चाहिँ छ नि त रेकर्ड छ नि त अहिले सबै छ नि त त्यो त्यो हामीले नै हेरे हो नि त अब त्यस्तो केस हामी चाहिँ उता पनि सँगै गएको उता पनि सँगै गएको भने केसमा चाहिँ उलाई चाहिँ थुनामै राखेर गरेछ उलाई चाहिँ अब यहाँ चाहिँ मतलब मोहन बानियाको केसमा चाहिँ त्यसो गरेर हुनाले अदालतको चाहिँ नि मतलब यो न्याय प्रणाली नै बारेमा प्रश्न चिन्ह खडा हुन्छ र अब तपाई आउनु पर्यो अब सन्दीप केसमा अब सन्दीपको केसमा यहाँ चाहिँ अदालतमा पेश भइराख्या छ तपाईको चाहिँ नि मतलब उनको जन्म दर्ताको जन्म दर्ताको प्रमाण पेश भएको भाइछ उनीहरू न्यायाधीशले नहेरे नहेरे देखिन्छ नि त हेर्नु पर्दैन त्यो कुरा त्यसको विश्वसनीयता केलाउन केही समय लाग्ने त्यही भएर सन्दीपलाई पूर्व पक्षका लागि पठाउने भन्ने आशयको आयो नि त ल ठिक छ दुई दिन लाग्ला होइन दुई दिन लाग्ला दुई दिन त त्यसो त पन्ध्र बिस दिन अगाडि नै त्यो जन्म दर्ता पेश भएको थियो होला बिसै दिन त होइन बिस दिन त लाग्दैन नि त्यति विश्वसनीयता बुझ्नलाई अदालतले भन्न सक्छ त्यो चाहिँ रेकर्ड त रजिस्टरै बोकेर आउनुपर्छ न्यायाधीशले आदेश गर्यो भने सकलै रजिस्टर लिएर आउनुपर्छ आदेश गर्न साथ अब पूर्व सिडिओको हिसाबले एउटा सिडिओ भइसकेर काम गरिसकेको व्यक्तित्व होइन जस्तो जन्मदर्ताको सवालमा पनि सकल रजिस्टरदेखि लिएर हस्पिटलका कागज पत्र जन्मदा जुन जन्म समय थियो ती कागज पत्रदेखि लिएर यी कुराहरूमा चाहिँ अब त्यसको विश्वसनीयता केलाउने केही समय त्यसमा पनि लाग्छ समय होइन समय धेरै बेर लाग्दैन होइन समय धेरै बेर लाग्दैन अब न्यायाधीशले आदेश गर्न सक्छ तिनीहरू तुरन्त त्यो चाहिँ रजिस्टरै बोकेर आउनुपर्छ त्यो त एक दिन दुई दिनको एक दिनको हो त्यही मैले भने नि त्यही एक महिना पछिको एक महिना लाग्दैन समय तोकियो लाग्दै लाग्दैन ल हेर्नुहोस् त यो झुलाउने कुरा भयो कि भएन एक महिना लाग्छ आजको जमानामा गलत भयो जे हो एकदम आजको जमानामा डिजिटल जमानामा तपाईँको एउटा रजिस्टर हेर्नलाई चाहिँ दुई महिना लाग्छ ल भन्नुहोस् न एउटा रजिस्टर तोकिएको छ नि त बेसी होइन होइन त्यही त अब दुई महिना अझ छ महिना लगाइदिएला नि यहाँ त हजुर तपाईँको एउटा रजिस्टर हेर्नलाई एउटा रजिस्टर हेर्नलाई छ महिना लाग्यो हो नि एउटा रजिस्टर अहिले अहिले मगायो भने अहिले आइपुग्छ भोलि हेरे भइगयो नि आजको भोलि हेर्न सकिन्छ सकिसकिसकिँदैन ल भन्नुहोस् त आजको जमानामा आजको डिजिटल जमानामा तुरन्तै चाहिँ डिजिटलबाट आदेश इमेलबाट आदेश टेलिफोनबाट आदेश गरेर पनि आउनु ल्याउनुपर्छ तर अदालतले पठाएको चिठी त पन्ध्र होइन होइन त्यसलाई लगाउने नि नत्र भने लाग्छ कहीँ आजकल चाहिँ आजकलको जमानामा आजकलको जमानामा जाने कहाँ चाहिँ कागज पत्र त्यही हो तपाईँको त्यही हो दुःख दिने काम गरेको तपाईँले बनाएको अथवा तपाईँहरू नै लागि परेको संयन्त्र नै त्यही छ त के गर्ने भन्नु त होइन हामीले त त्यसको पक्षमा त एक शब्द नि बोलेको छैन यसको पक्षमा यो संयन्त्र जुन छ यो सिस्टम यो प्रणाली जुन छ यो प्रणाली गलत भनेर बोल्नेमा सायद म होला एक नम्बर एक नम्बरै पर्छु म र म जस्तै साथीहरू मेरो साथीहरूको समूह नै छ यो जाने कार्यप्रणाली नै गर्छ कार्यशैली नै गलत छ यो गभर्नेन्स नै भएन यो गभर्नेन्स नै भएन मौखिक मगाउँदा त नहोला नि त त्यसको त एउटा प्रक्रियागत होला त्यसको लागि होइन इमेल पठाइदिए भएको हुन्छ इमेल त एकछिनमा जान्छ हामीले पठाएको इमेल चाहिँ नि दस सेकेन्डमा जाने दस सेकेन्डमा जाने अनि फोन गरिदियो भइहाल्यो तपाईँलाई इमेल आयो भनेर तपाईँलाई इमेल पठाइसकेको छ इमेल हेर्नुहोस् न त्यो इमेल साथीहरू पठाउनु भनेर फोन गरिदियो भइहाल्छ नि इमेल त चाहिँ इमेल त दुई घन्टा लाग्दैन इमेल जानलाई त मिनट पनि लाग्दैन अनि तपाईँलाई इमेलको आएछ इमेल अनुसारको सामान लिएर आउनुहोस् त भनेर किन ढिलो भयो होला त ढिलो गर्ने नेपालको सिस्टम किन हामीले विरोध गरे किन आजसम्म चाहिँ बोलेर यत्रो चाहिँ ऊर्जा खर्च गर्यो गलत छ यहाँ हरेक कुराहरू गलत छ यहाँ चाहिने नचाहिने गलत छ हरेक कुराहरू गलत छ यहाँ हेर्नुहोस् त तपाईँको चाहिँ मतलब के छ भन्नु होला भने अब यहाँ हाम्रा उम्मेदवार निर्वाचन भइरहेको छ उम्मेदवारलाई पेलिरहेको छ उम्मेदवारलाई तपाईँको चाहिँ के छ भन्नाला भने यहाँ ऊ कार्कीजी के अरे ऊ हाम्रो चाहिँ ललितपुर तिन नम्बरबाट उठेको कार्कीजी कार्कीजीलाई उहाँ निर्वाचन उसले ल्याएर घोक्रे ठ्याक लगाएर पेलिरहेको छ उहाँ सागर ढकाललाई चाहिँ म चाहिँ म डडेलधुरामा चाहिँ हेर्नुहोस् त पुलिसका हुलका हुल लगाएर उसको माइकै खोसिरहेको छ यो हो नि त यसरी गइरहेको छ नि त ठुलोबाटले जे गरे नि हुने भइरहेको छ त्यो हाम्रो चाहिँ कार्कीजी त्यो डाक्टर होइन एमबिबिएस एमडी डाक्टर उहाँले चाहिँ वास्तवमा ललितपुर तिनमा कार्कीजी होइन के सरिम कार्कीजी होइन अब कार्कीजीलाई चाहिँ मजाले पेलेको हेर्नुहोस् त त्यहाँ निर्वाचन आयोग नै अघि सरेर पेलिरहेको छ जबकि उनको चाहिँ पेलाइ के अरे भनेदेखि उनले चाहिँ त्यो बैठकको भत्ता खाएको अरे बैठकको भत्ता खाएको कुरालाई लाभको पद भनेर चाहिँ भनिरहेको छ लाभको पद त चाहिँ उनले मासिक तलब बुझाएको छ र मासिक तलबै बुझाएको छैन बैठकमा गएको बेलामा भत्ता खाएको कुरालाई लाभको पद भनेर त्यो पेल लगाएको
निर्वाचन आयोगले प्रयोग गरिराखेका छ हेर त त्यति मात्र हैन सर्वोच्च अदालतले यो नगर भनेर भन्दाखेरि पनि नमानिराखेको छ सर्व कमजोरी कसको त ल सन्दीप लामिछानेको मङ्सिर 7 लाई चाहिँ पेशी तोकियो हो त्यही त कम हैन यो कमजोरी वास्तवमा के छ भन्नला भने यो हाम्रो यो जुन सिस्टमलाई नै दुख दिन्छु किन भन्नला भने हाम्रो सम्पूर्ण प्रणाली चाहिँ मात्र खतम छ भित्रभित्र कुइएको छ नत्र भने यस्तो गर्नुहुन्छ यस्ता चाहिँ मात्र जब चाहिँ मात्र कागजपत्रहरू पेश भइराखेका छ आज चाहिँ पेश भएकै पनि आज चाहिँ 3 हप्ता हुन लागिसक्यो पेश भएको अनि त्यसमा चाहिँ मात्रले आल्याङ ट्याल्याङ गरेर मान्छेको जीवनको सवाल छ एउटा राष्ट्रिय गौरवको व्यक्तित्व होला चुक्यो होला काहीँ चुकेको पनि हुनसक्छ हामी नै मान्छे हो विश्वामित्र त चुके भने चुक्यो होला चुकेको हदसम्म चाहिँ उसलाई पनि हात चाहिँ सजाय हुनुपर्ने के गर्नुपर्ने अब म उसलाई चाहिँ म चाहिँ 5 कोठामा 10 लाख रुपियाँ चाहिँ राखेर धरौडी राखेर चाहिँ तारिखमा चाहिँ मोहन मानियालाई 5 लाख धरौडी लिएर चाहिँ तारिखमा छोड्नु हुने अनि सन्दीपलाई चाहिँ पेलाइपेले गर्नुपर्ने उसलाई चाहिँ पेलाइ यहाँ त ठुलो षड्यन्त्रै छ क्या हो यो चाहिँ अलिकति अगाडि आएका युवाहरूलाई चाहिँ सिद्ध्याउने चाहिँ ठुलो षड्यन्त्रहरू यो त व्यापक षड्यन्त्र पो छ कि भनेर बुझ्नुपर्ने भयो कि यहाँ त गन्दा आयो यहाँ त किन भन्नाला पनि सँगैको चाहिँ मोहन बानियाको केसमा 5 लाख धरोटी लिएर तारिखमा छोड्ने जबकि डरलाग्दो केस चाहिँ उसको हो उसले चाहिँ वास्तव उसलाई झुक्क्याएर ट्र्यापमा पारेर त्यो महिलालाई यहाँ त नाबालिग होइन बालिग हो भन्ने कुरा बालिग हो भनेर आउँदा आउँदै त्यो प्रमाण पेस गर्दा गर्दै अनि त्यो प्रमाण चाहिँ बुझ्नलाई 2 महिना लगाइदिन्छु 6 महिना लगाइदिन्छु भनेर न्यायाधीशले चाहिँ अल्झाउने यो तपाईँको कुरालाई एकछिनलाई मान्यौँ बालिग भए चाहिँ बलात्कार गर्न पाइने होइन बलात्कारको कुरा चाहिँ यस्तो छ बलात्कार भन्ने शब्दको बारेमा चाहिँ तपाईँ पहिले जाउँ होइन बलात् भनेको बल प्रयोग गरिएको कार भनेको कार्य बल प्रयोग गरेर गराइएको कार्य बल प्रयोग गरेर गरिएको कार्यलाई बलात्कार हेर्नुहोस् त्यो शब्दले त्यही बताइरहेछ शब्दले ठ्याक्कै बताउँछ बलात् बल प्रयोग गरे बल प्रयोग गरेकोलाई बलात् कार भनेको कार्य र अनि हामी चाहिँ वास्तवमा यस जथाभावी चाहिँ मात्रै यता पनि बलात्कार उता पनि बलात्कार अनि बलात्कार चाहिँ बल प्रयोग गरेको हो कि भन्ने कुरा पनि बलात्कार शब्द चाहिँ उनीहरूले चाहिँ प्रहरीको अनुसन्धानको चाहिँ अब मेन्टल्ली ट्र्यापमा पारेर गरियो अथवा बुद्धि प्रयोग गरेर अथवा कुबुद्धि प्रयोग गरेर गरियो भने चाहिँ त्यसलाई बलात्कार हो मोहन मानिएको चाहिँ बलात्कार हो ट्र्यापमा पारियो नि हजुर मोहन मानिएको चाहिँ हो त्यो चाहिँ किन ट्र्यापमा पारेर छ नि त ट्र्यापमा पारेर त्यहाँनिर सङ्घर्षै भएर छ नि त हजुर सङ्घर्षै भएर छ नि हो त्यो चाहिँ हो त्यहाँ चाहिँ किन भन्नाला भने उसलाई चाहिँ म चाहिँ ट्र्यापमा त हरतरले पारेको छ नि त 25 लाख रुपियाँ लिएको 3 महिनामा दिन्छु भनेर 2 वर्ष अगाडिदेखि झुलाएको झुलाइ उसलाई रुवाको रुवाई ट्र्यापमा पारेको थियो त्यहीँबाट ट्र्यापमा पारेको छ त्यसपछि नेपालगञ्ज आएको पछि लागेर खोज्दा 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 उसले विभिन्न सूत्रबाट बुझ्दा बुझ्दा नेपालगञ्ज आएको छ भन्ने थाहा पाएपछि त्यसमा सन्दीप लामिछानेले बलात्कार गरेका चाहिँ होइन तपाईँ त्यही भन्नुहुन्छ होइन मैले त्यसो त भनिनँ तर चाहिँ के छ भन्नाला भने यो बलात्कारै भन्नु बलात्कार ठिक भन्नु हो तपाईँले यो चाहिँ वास्तवमा के छ भने अब बलात्कारै भन्ने चाहिँ वास्तवमा सन्धि उसलाई पल सालले नै बलात्कार भनियो जबकि अब नानीले नै भनिराखेको थियो अदालतले बलात्कार चाहिँ भएको होइन होइन भनेर भन्यो होइन अब अब यो पनि वास्तवमा त्यो बेला नै हामीले यही प्रयोग गरे यही कुरा गरेको थियौँ जब चाहिँ मैले अब चाहिँ त्यो उसको त्यो उजुरीकर्ता नानीकै कुरा आयो भनौँ न नानीले अब चाहिँ मैले भिडियोकै कुरा गऱ्यो नि त भिडियोमा उसले चाहिँ बोलेका भिडियोहरू नै बाहिर आइराखेका छन् यसरी चाहिँ त्यहाँ पनि गएको थियौँ सँगै गएको थियौँ होटेल सँगै सुत्या भन्ने 4 ठाउँको त कुरा उनीहरू आफैले भनेको कुरा अब त्यहाँ पनि गएको सबै ठाउँ बलात्कार हुँदै गइरहेको त होइन होला भनेर हामीले बोल्यौँ नि त त्यसरी चाहिँ भन्दै जाँदाखेरि सायद अब भनौँ न ती कुराहरू हामीले जे भन्यौँ त्यो कुराको अलिकति चाहिँ त्यो उनीलाई पनि महसुस भयो होला भनौँ अब यहाँ पनि वास्तवमा के छ भने बलात्कारै भनेर भन्न त चाहिँ त अब बलात्कारै भनेर त भन्न त मिल्दैन किनभने मिल्दैन बलात्कारै त कसरी भन्ने वास्तवमा किनभनेदेखि चाहिँ अब त्यहाँ च्याटिङ भएको देखिन्छ 6-5 महिना अगाडिदेखि च्याटिङ हुँदै आएको देखिन्छ र त्यसपछि चाहिँ उसले चाहिँ होइन म त पर्सि फेरि उता जानु जाँदैछु भदौ 5 गते त उता केन्या जाँदैछु भन्दैछ अनि त्यसपछि हाम्रो भेट नहुने हो भने उठ्छ उसले होइन अनि भेट नहुने हो भने भनेको छ होइन भेट्न भोलि म समय निकाल्छु भनेको छ समय निकालेको छ समय निकालेर 6 बजी चाहिँ उसलाई चाहिँ भेट्न जाँदाखेरिमा उसले चाहिँ उहाँ कहाँ चाहिँ मात्रै नगरकोट जाने भनेर चाहिँ हत्या अलिकति छ भनौँ न ती कुराहरू आइरहेछन् नगरकोट गएर 11 बजीसम्म नगरकोट बसेर आएपछि अनि त्यहाँबाट चाहिँ पहिले चाहिँ उसले चाहिँ अनि होस्टेललाई चाहिँ ल्याएर छोड्ने लाग्दा अब होस्टेल बन्द भइसक्यो भनेर होस्टेलतिर चाहिँ मन नै दिए गाडी नै लानु दिएको छैन र अनि त्यसपछि चाहिँ फलानु चाहिँ होटेल भने होटेलको चाहिँ नाम पनि उनीहरूले लेखेको छ अब ती सब कुरा त्यहाँ होटेलको चाहिँ मजाले त्यो सिसिटिभी तपाईँले देखाउनु भएको अरे सिसिटिभी फुटेज मैले पनि हेरेँ तपाईँले देखाउनु भएको त्यसमा चाहिँ अब त्यो सन्दीप चाहिँ 4 पाइला अगाडि छ 4-5 पाइला अगाडि छ ऊ चाहिँ अलिक पछाडि छ
पछाडी पछाडी आछ त अब विगतका ती कुराहरु त लगभग आइसकेका छन् अब पूर्व पक्षका लागि जाने कुराहरुमा जस्तो तपाईले भने जस्तो सन्दीप लामिछानेको प्रमाण चाहिँ छिटै मगाइदिएको हुन्थ्यो हो मेरो त्यही भने हो त मेरो भने त्यही हो त्यो चीजलाई छिटो सरी चाहिँ किन बनाउन सकिन्छ ओ नगरेको कारणबाट के देखिन्छ भने यहाँ चाहिँ नि त्यो भइदिएको भए सन्दर्भमा चाहिँ पूर्व पक्षको लागि चुनाव जाँदै पूर्व पक्षको धरौटीमा राखेर तारिखमा धरौटीबाट तर उले चाहिँ कमसे कम चाहिँ तारिखमा बसेर पूर्व पक्ष गर्न पाउँथ्यो तर बलात्कार बलात्कार मुद्दामा अथवा यस्ता खालका जघन्य अपराधका मुद्दामा चाहिँ अलिकति हुँदैन उनलाई हिरासतमै पठाउने प्रवृत्ति छ भनेर भनिन्छ तपाईले मोहन मानिएको कुरा ल्याउनु भयो हो त्यो चाहिँ हो त्यो चाहिँ हो त्यो चाहिँ ट्र्यापै पार्यो मोहन मानिएको त्यो चाहिँ फेरि कन्ट्रोभर्सी कुरा आयो आयो त्यो चाहिँ वास्तवमा त्यो चाहिँ किन भन्नाला भने त्यो चाहिँ ट्र्यापै पारेको देखिन्छ मोहन मानिएको सबै केस स्टडी हेर्दाखेरिमा त्यो पुरै स्टोरी हेर्दाखेरिमा चाहिँ केस स्टडी हेर्नुहोस् केस स्टडी हेर्दाखेरिमा ठ्याक्कै ट्र्यापै पारेको देखिन्छ मोहन मानिएको केसमा अब के हुन्छ त सन्दीपको हकमा अब के हुन्छ हैन यो षड्यन्त्र चाहिँ ठुलै देखियो जसरी चाहिँ अन्त नि पल्साको न्यायालयमा पनि षड्यन्त्र देखियो षड्यन्त्र त होइन न्यायालय पनि अब यही छ क्या न्यायालय पनि कस्तो छ भन्नाले भने प्रभावमा परिरहेका छन् नेपालमा किनभने त्यही देखियो नि त त्यो सँगसँगै केस हो नि त पल्साएर चाहिँ मोहन मानेको केस त सँगसँगै चाहिँ प्रमाणहरू थपको लागि भनेर न्यायालयले केही समय पूर्व पक्षका लागि राखेको हुनसक्ने कुराहरू होइन त्यो त छ कि तर कतिपय जुन प्रमाणहरू पेस गरिरहेको छैन त्यसको आधिकारिकता पनि पुष्टि गरौँ भन्ने होइन त्यो त छ कि तर चाहिँ के छ भनेदेखि नि यहाँ त के छ भने कतिपय चाहिँ मतलब प्रमाणहरू चाहिँ दुई दिनमा चाहिँ मतलब पेस हुने प्रमाणलाई दुई महिना लगाइदिने ढिला स्वस्ती गरिदिने अल्मा ल्याइदिने उसलाई अझै थोरामा बस्छ त्यस कारणले गर्दाखेरि मानसिक र शारीरिक पीडा चाहिँ ड्यामेजै हुन्छ नि उसको क्यारियर ड्यामेज हुन्छ उसको एउटा व्यक्तित्व ड्यामेज हुन्छ एउटा होनहार एउटा राष्ट्रको होनहार केटोको चाहिँ ड्यामेज हुन्छ ठिक छ उसले गल्ती गरे हदसम्मको सजायको कुरा बेग्लै हो पुरा होल चाहिँ उसको व्यक्तित्वै ड्यामेज हुन्छ एउटा चाहिँ लाइफै ड्यामेज हुन्छ पुरै र एउटा राष्ट्र नै ड्यामेज हुन्छ यहाँ त राष्ट्र नै ड्यामेज हुन्छ किनभने व्यक्तित्वहरू होनहार व्यक्तित्वहरूलाई चाहिँ यहाँ उसमा परिरहेको छ षड्यन्त्रमा पारिरहेका छन् होनहार व्यक्तित्वहरूलाई बढी षड्यन्त्र गरिरहेका देखिन्छ जो होनहार छ तपाईँ होनहार भएर निस्कनु तपाईँ माथि षड्यन्त्र छ यहाँ ईर्ष्या डार बढी छ अनि त्यस्ता चाहिँ तत्त्वहरू यहाँ छँदैछन् र सिस्टम यही हो नेपालको चाहिँ होल सिस्टम चाहिँ मात्रै चाहिँ सबै खत्तम भइसकेको छ भित्रभित्र कुहिसकेको छ सडिसकेको छ यहाँ चाहिँ मतलब थोत्रिसकेको छ त्यसले गर्दाखेरि के छ भन्नाला भने यहाँ चाहिँ वास्तवमा यस्तै किसिमका चाहिँ मतलब यो षड्यन्त्रकारीहरूले मजाले चलखेल गर्न पाउने युज गर्न पाउने प्रयोग गर्न पाउने भइरहेका छ सिस्टमको कारणले चारमा चुनाव छ मङ्सिर सातमा पेसी छ पेसी चढ्छ होइन पेसी त चढ्ला तर चाहिँ कुरा के छ भने नि अब यो एउटा पेपरको लागि छ महिना लगाइदिने तिन महिना लगाइदिने एउटा सानो पेपरको लागि अब त्यो एउटा प्रमाण त्यहाँबाट चाहिँ त्यति झिकाउनलाई त्यो गाउँपालिकाको चाहिँ त्यो एउटा त्यति झिकाउनलाई छ महिना लाग्छ त त्यो पत्याउने कुरा हो त आजको जमानामा तपाईँ इमेल पठाउनु इमेलबाट त इमेलको आदेशलाई पनि मान्नुपर्छ इमेलबाट पठाएको आदेशलाई मान्नुपर्छ र तपाईँलाई इमेल आएछ त्यो अनुसारको चाहिँ सामान रजिस्टर लिएर आउनुहोस् पर्सि आउनुहोस् निकोर्सी आउनुहोस् भनेर अब त्यहाँ भनौँ तिन दिनमा त आइपुग्छ नि त नेपाली उजुन्छ यो कुनाबाट तिन दिनमा आइपुग्छ नि भाइ चार दिनमा आउनुहोस् भनेर त्यहाँदेखि भन्न त सकिन्छ नि तपाईँको त्यहाँ इमेल आएछ तपाईँ समयानुकूल परिवर्तन हुन नसकेको नेपालको त्योभन्दा पनि समय अनुकूल परिवर्तन नहुने त छँदैछ त्योभन्दा पनि के छ भने सिस्टमको मानसिकता नै खतम छ सिस्टम नै के छ भनेदेखि राष्ट्रको लागि देश र जनताको लागि अब चाहिँ हामी एउटा सिस्टम नै चाहिँ एउटा चाहिँ उच्च स्तरमा पुर्याउनको लागि सिस्टमलाई चाहिँ परिमार्जित गर्नको लागि सिस्टमलाई नै चाहिँ एडभान्स गराउनको लागि कोही पनि सोचेको पनि छैन कोही पनि अग्रसर छैन छँदै छैन यहाँ त सबै चाहिँ मतलब के छ भने आफ्नो स्वार्थ मात्र हेर्ने र चाहिँ देशलाई त चाहिँ यस्तो अनाथ बनाइसके यो चाहिँ मतलब सिस्टम त ध्वस्तै बनाइ सिस्टमै छैन तपाईँको चाहिँ कुनै अड्डामा जानुहोस् न नागरिकको चाहिँ मतलब उनी हुँदैन कदरै हुँदैन त्यहाँहरू बोलचालहरू कसरी बोल्छन् त्यहाँ कर्मचारीले हाकिमहरूले बोलेको कति ठाडो हप्काएर बोल्छ झर्केर बोल्छ अब हाकिमको यस्ता छ एउटा अड्डाका हाकिमको यहाँभन्दा माथिका मन्त्री भएका सचिव भएकाहरूको त छोइसक्ने छैन मन्त्रीहरूका यो त्यसले गर्दाखेरि जनता त यहाँ हेर नेपाली जनता त पुरै अनाथ बब्रो छ अब यही भनौँ न हेर्नुहोस् त त्यो सागर ढकाल जस्तो यस्तो जनताको चाहिँ माझमा लोकप्रिय भएको मान्छेलाई उहाँ प्रहरी लगाएर खेदो गरिरहेका छन् उम्मेदवार जस्तो मान्छे प्रतिनिधि सभाको उम्मेदवार जस्तो मान्छेलाई जसको पावर छैन उसले केही गर्न सक्दैन भगवान् सागर ढकालको केसमा हेर्नुहोस् सन्दीपको हकमा पनि यही भयो यही भयो पावर नपुगेको हो एकदम षड्यन्त्र नै यहाँ ठुलो देखिया छ किनभने उसको त हामीले षड्यन्त्र त देख्यौँ नै बाहिरै आयो पल्साएको त सन् त्यस्तै षड्यन्त्र यहाँ पनि देखियो अब षड्यन्त्र महत्त्वपूर्ण सम्वाद गरौँ यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई धन्यवाद